आज हामी हाम्रो देशका सम्पादकहरूले पुस्तक लेख्नको लागि जुन किसिमको रुचि राख्नुहुन्छ र पुस्तकहरू धमाधम प्रकाशित हुन्छ र पुस्तकहरू बजारमा किन्नेहरू कति छन्, कति पुस्तक पढ्ने मान्छेहरू छन् त, पुस्तकहरू कस्ता छन्, स्तरीय पुस्तकहरू आएका छन् त, लेखकहरूको भनाइ के छ, पुस्तकहरू साँच्चिकै सबैको लागि सर्वप्रिय छ, पुस्तकमा हुनुपर्ने कुराहरू के हो र पुस्तक किन लेखिन्छ, पुस्तक लेखिसकेपछि पढ्ने मान्छेहरू छन् कि छैनन् बजारमा, आज हामी यसबारेमा गहिरैमा गएर एकजना सबैले चिनेको जानेको पत्रकारिताको कुरा गर्दाखेरि मान्छेहरू कतिपय लुकेर डेस्कमा बसेर धेरै समाचारहरू बनाउँछन्, समाचारहरू पस्किन्छन् तर परिचित अनुहार हुँदैन, तर उहाँले लेखेको समाचारले उथल पुथल हुन्छ, सत्ता ढल्छ, धेरैको पद जान्छ, भ्रष्टाचारीहरू जेलमा जान्छन्, त्यस्ता व्यक्तिहरू हाम्रो देशमा धेरै छन्। त्यसैले आज हामी अन्नपूर्ण पुस्त दैनिकका प्रधान सम्पादक र पछिल्लो समय एउटा पुस्तक लेखेर चर्चामा रहनुभएका व्यक्तित्व अखण्ड भण्डारीसँग आज हामी विशेष कुराकानी गर्छौँ। अखण्डजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। नमस्कार। अब तपाईँको आफ्नै किसिमको पहिचान छ पत्रकारितामा, तपाईँ लामो अनुभव भएको सम्पादक हजुर, तर तपाईँले यो बोरा भन्ने पुस्तक चाहिँ किन लेख्नुभयो, कारण के हो? यो पत्रकारिताकै खोजीको क्रममा मैले एकजना यस्तो आमा भेटाएँ जुन आमालाई आफ्नै छोराले बोरामा हालेर खोलाको डिलमा लगेर फालेको अवस्थामा भेट्यो र उहाँको बारेमा मैले एउटा समाचार पनि लेखेको थिएँ र यसले मात्रै भ्याउँदैन, यो त किताबमै लेख्नुपर्छ, यो समाजलाई जागृत गराउनुपर्छ, समाजमा त्यस्ता कुलङ्गार छोराहरूको आँखा खोल्नुपर्छ भन्ने लागेर मैले यो किताब लेखेँ। होइन, बुढा किताब लेख्नुभयो, यो किताबको विशेषताको कुरा गर्दा, यसको कन्टेन्टको कुरा गर्दाखेरि, एकजना सम्पादक प्रत्येक दिन समाचार पस्किरहेको हुन्छ हजुर, उसले नयाँ नयाँ कुरा दिइरहेको हुन्छ पाठकहरूलाई, यो पुस्तक पढिसकेपछि पाठकहरूले के पाउँछन् त, एक दुई तिन पाठकहरूलाई पनि केही कुरा त चाहियो। हो, मुख्य कुरो त बुवा आमालाई सम्मान गर्नुपर्छ, बुवा आमाले हाम्रा लागि जिन्दगीभरि नङ्ग्रा खाएर दुःख गर्नुभएको छ र त्यो सम्पत्ति यही छोराले भविष्यमा सुख सयले बाँच्न पाउँछ भनेर जोगाइदिनु भएको छ र जीवनको अन्तिम घडी त्यही छोराले त्यही सम्पत्ति आफूले प्रयोग गरेर बुवा आमालाई दुःख जसले दिइरहेको छ तिनीहरूले दुःख दिनु भएन, बुवा आमालाई सम्मान गर्नु पर्यो, सम्मानित जीवनयापन गर्ने ठाउँमा पुर्याउनु पर्यो, एउटा सन्देश यसले मुख्य रूपमा त्यो दिन्छ। अर्को सन्देश भनेको हाम्रो समाजमा भएका विभिन्न विकृति, छुवाछुत, जातीय प्रथा, यी बेकार हुन्, यिनीहरूको पछि लाग्नु हुँदैन भन्ने सन्देश पनि दिन्छ र ठुलो सानो धनले हुँदैन मनले हुन्छ भन्ने कुरो पनि यसले दिन्छ र यो समग्रमा एउटा आमाको कथा भए पनि सिङ्गो समाजको ऐना हो। होइन, सिङ्गो समाजको ऐना हो, बोरा पुस्तक पढ्नै पर्ला खण्डजी, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि, आमाको बारेमा हाम्रो समाजमा, हाम्रो देशमा हेर्ने दृष्टिकोण फरक फरक छ। अहिलेको पुस्ता त धेरै विदेशमा छन्, आफ्ना आमा बुवालाई उनीहरू घरमा पाउँदैनन्, ज्येष्ठ नागरिकको रूपमा उनीहरूले कहाँ पाउँछन्, आश्रममा पाउँछन्। किन यस्तो अवस्था आयो त? ओहो, यो सबै आश्रममा पाउने कारणहरू पनि धेरै छन्, होइन, त्यसमध्येमा मुख्य गरी दुईवटा मैले पाएको दुईवटा छन्। एउटा कारण भनेको जाना जान चाहिँ लगेर फालिदिने, अर्को भनेको आमाको बेमतलब गरिदिने, आमालाई जहाँसुकै होस् होइन, मतलब नगरिदिने, र दोस्रो कारण भनेको यो कि परिबन्धमा, परिवेशमा आफू बाहिर भइयो अथवा विदेशमा भइयो, यहाँ बुवा आमा वृद्ध हुनुभयो, उहाँहरूको स्याहार कहाँ गर्ने, कोबाट गराउने, पश्चिमाहरूको जस्तो हाम्रो राज्यले हेर्दैन, राज्यले त्यो सेवा सुविधा पनि दिँदैन भनेपछि घरमा हेर्ने कोही पनि छैन भने आश्रममा सबै किसिमको सुविधा पनि उपलब्ध हुन्छ, उपचार पनि हुन्छ, स्याहार पनि हुन्छ भनेपछि त्यहाँ लगेर राख्ने। कतिपय आश्रममा स्याहार सुसार हुँदैन नि, सबै किसिमको सेवा सुविधा त हुँदैन नि अखण्डजी। हो, मैले के भने जसले त्यो किसिमको प्रबन्ध गर्न चाहनुहुन्छ उहाँहरूका लागि त्यस्तो आश्रम छ, त्यो एउटा परिस्थिति र परिबन्धले सिर्जित समस्या हो बुवा आमालाई आश्रममा पुर्याउनु। अर्को एउटा पक्ष छ, त्यो चाहिँ बहुसङ्ख्यकहरूको छ, जसले बुवा आमालाई कि लगेर आश्रमको छेउमा फालेको छ कि बुवा आमालाई आफै घरबाट उठेर आश्रममा जान बाध्य पारेको छ, यो
यो अथवा आमा बुवा आफै आश्रममा जानुपर्ने बाध्यता पनि छ नि समाजमा हो त्यही त हो छोरा छोरीले हेरचाह नगरेर परिवारमा उनीहरूको चाहिँ व्यवस्था भइसकेपछि मैले उठाएको सबैभन्दा ठुलो गम्भीर पक्ष भनेको यो र ती बाबुआमाको कथा यसमा छ ती बाबुआमाको कथा छ नि बोरामा छ होइन बाबुआमाले जुन किसिमको पीडा दुःख कष्ट भोगिरहनु भएको छ नि त होइन सबै कुराहरू यो बोरामा छ छ र आमा बुवाको कुरा गर्ने हो नि त अब तपाईँले जीवनमा पनि धेरै किसिमको माया ममता पाउनुभयो हजुर होइन तपाईँले यो बोरा पुस्तक पनि आमा बुबाकै हातबाट विमोचन गराउनु भयो यसको कारण चाहिँ के त हो मैले यो सन्देश दिन चाहेको कि आमा भनेको देउता समान हो आमालाई पुज्नुपर्छ अझ देउता भनेको त अमूर्त कुरा हो आमा भनेको होइन देउता भनेको अमूर्त कुरा हो तर आमा भनेको आफ्नै आँखा अगाडि पुज्न लायक र पुज्नै पर्ने पात्र भनेको त आमा हो नि त भनेपछि त्यो पुज्नुपर्ने पात्रलाई हामी लगेर कुनै गलत ठाउँमा फालिरहेका छौँ होइन भनेपछि उहाँहरू जस्ता कुपात्रहरूलाई मैले सत्मार्गमा आउनको लागि प्रेरणा उहाँहरूलाई गाली गरेको होइन प्रेरणा दिन चाहेको होइन प्रेरणा त दिनै पर्छ होइन एउटा नमुना हामीले देखाउनै पर्छ समाजमा होइन तपाईँले देखाउनु भयो किताब लेखेर होइन यो किताबमा धेरै कुराहरू छ आमाको बारेमा हाम्रो समाजको आमाको बारेमा हाम्रो देशको आमाको बारेमा किनभने मैले पनि 7-8 वर्षको मेरो आमा गुमाएको मान्छे होइन आमा नहुँदाको पीडा पनि गजबको छ क्या अभिभावक हुँदैन नि त छोरा छोरीको लागि आमा नहुनुको पीडा पनि डर लाग्दो छ है फेरि तपाईँ त्यो संवेदनशील कुरा हो किन आमा नहुँदाखेरि त्यो परिवारमा त्यो घरमा होइन कस्तो किसिमको अभाव हुन्छ भन्नुहोस् त हो नि त्यसैले त आमाको महत्त्व चाहिँ आमा नहुने मान्छेलाई सोध्ने हो नि त होइन तपाईँलाई थाहा छ तर धेरै यस्ता पात्रहरू भेटिनु भएको छ जसले आमाको महत्त्व बुझ्न सक्नु भएको छैन मैले उठाउन खोजेको यसको म अलिकति थोरै आमाको महत्त्व नबुझ्नेहरू धेरै छन् धेरै छन् जसले जन्म दियो त्यो आमालाई फाल्ने त्यो आमालाई छ नि बोरामा लगाएर चाहिँ फालिदिने सडकमा राखिदिने होइन घरमा बाट छ नि निकालिदिने घरबाट क्या त्यस्तो मान्छेहरू धेरै छन् समाजमा हो त्यही त म यसको थोरै अलिकति पृष्ठभूमि तपाईँलाई बताउन चाहन्छु यो किताब कसरी जन्म्यो भन्ने बारेमा म एउटा आश्रममा अर्कै प्रयोजनमा पुगेको थिएँ र त्यहाँ एकजना आमा भेटाएँ उहाँले उहाँको बारे उहाँको घर परिवार यताउता किन आउनुभयो भन्ने प्रसङ्ग सोद्धाखेरि उहाँको छोरा पनि डाक्टर बुहारी पनि डाक्टर उहाँहरूले अलिकति दुर्व्यवहारहरू गर्ने क्रम बढ्यो एक दिन उहाँ चकित हुनुभयो मन्दिर जाउँ भन्नुभयो छोरा बुहारीले अनि मन्दिर जाने क्रममा मन्दिरको छेउमा कहीँ एकछिन बस्दै गर्नुहोस् हामी फुलपाती किनेर आउँछौँ भनेर छोडेको छोरा बुहारी फर्केर आएनन् र त्यो बाटोमा कुर्दा नआएपछि कसैले टिपेर लगेर आश्रममा लगेर राखिदियो भनेर उहाँले आफ्नो कथा भन्नुभयो अनि मैले उहाँको बारेमा अनुसन्धान गरेँ र उहाँ जस्ता आमा बुवाको बारेमा अनुसन्धान गर्दै किताब लेख्छु भन्ने अठोट गरेँ त्यही क्रममा यस्तो एउटा आमा भेटाएँ जसलाई आफ्नै छोराले बोरामा हालेर समेत फालेको रहेछ भनेपछि त्यो पहिलो आमालाई यो दोस्रो आमालाई जित्नुभयो र बोरा जन्मियो यसको खास कुरो र एक खोज्दै जाँदा मैले धेरैवटा आश्रमहरू र बुवा आमालाई पाल्ने त्यस्ता संस्थाहरू ठाउँहरू गरेँ सामाजिक संस्थाहरू छ नि आमा बुवालाई पाल्ने संस्थाहरू धेरै छ र तर त्यहाँ आमा बुवाको पीडा चाहिँ डरलाग्दो छ है डरलाग्दो छ त्यहाँ पनि कसरी रोइरहेछन् कसरी कराइरहेछन् यो आश्रममा उहाँहरू आश्रममा रहेको आमा बुवालाई छ के खाइरहेछ कसरी बसिरहेछ कसरी उपचार भइरहेछ कस्तो छ उहाँको स्वास्थ्य स्थिति हो आश्रममा रहेका बुवा सुखमा बस्नुभएको छ भन्ने छैन हो उहाँहरू यो त कसैले आफ्ना बुवा आमालाई त कसैले हेरेको छैन भने अर्काले अर्काको बुवा आमालाई हेरेको छ त्यहाँ सुखको अनुभूति उहाँहरूलाई सुख शान्ति छ भनेर कल्पना गर्नु त बेकार छ नि त यो त एउटा कामचलाउ वातावरण हो उहाँहरूका लागि त्यहाँ पालिदिने कोही निस्केको न हो त्यहाँ सबै सुख सहेल कहाँ हुनु आफ्ना छोराछोरीकोले जस्तो स्याहार सुसार कहाँ हुनु भनेपछि त्यहाँभित्र दिक्क लाग्दो स्थिति पक्कै छ त्यही कुरो त्यसैले मैले के भन्न खोजेको छु भने हाम्रो पूर्वीय परम्परा पूर्वीय प्रचलन भनेको बुवा आमालाई पूजा गर्ने र बुवा आमालाई चाहिँ अन्तिम कालसम्म संरक्षण गर्ने सेवा गर्ने हो नि त त्यो गर्नु पर्यो तर कुनै पनि आश्रममा आमा बुवा सुरक्षित छैनन् सुरक्षित असुरक्षित होइन असुरक्षित लाउनुहुन्न तर
तर उहाँहरूले घरमा जस्तो सेवा सुविधा पाउनुहुन्नले छोरा छोरीको संरक्षण पाउनुहुन्न, त्यो त एउटा नि एक्लो बृहस्पतिको रूपमा आश्रममा बसिरहनु भएको छ, त्यहाँभित्रको सेवा सुविधा उहाँहरू त मिलेर बस्नु पर्यो, घचपच्च छ, अनेक छ, राम्रो खाने लाउने प्रबन्धहरू छैन, होइन माया छैन, त्यो त कृत्रिम माया छ नि त त्यहाँ, भनेपछि कहाँ त्यो त्यो त आश्रम भनेको त मैले अघि नै भने कि काम चलाउ ठाउँ हो, त्यहाँ लगेर फालिदिएका छन् हाम्रा सन्तानहरूले, छोरीले होइन छोराले, छोराले फाल्छन्, छोराले फाल्छन्, आमा कसले लिन्छन्, छोराले, छोराबाट छ नि धेरै किसिमको छ नि पीडा दिएको पनि घटनाहरू देखाएको छु, हो त्यही त धेरै पीडा दिएको आमाहरूलाई, दुःख दिएको, यातना दिएको, यातना यति यति विभत्स विभत्स यातना दिएका घटनाहरू मैले भेटाएँ, पैसाको लागि सम्पत्तिको लागि झगडा हुन्छ होइन घरमा, अनि त्यसपछि आमा बुवा माथि यति ठुलो छ नि यो यो बोरामा बोरामा फालिएकै आमाको कथा छ, र तपाईँले यो किताबको बाहिर गातामा हेर्नुभयो भने होइन तपाईँले देखाउन पनि सक्नुहुन्छ, त्यहाँ एकजना आमा हुनुहुन्छ जसका अगाडिका दुईवटा दाँत छैनन्, त्यो दाँत उहाँको बुहारीले झारिदिएको कथा छ यहाँभित्र, होइन भनेपछि यो बुहारी छोराले भन्दा पनि बुहारीले आमालाई अवहेलना गरेको दुःख दिएको घटना पनि छ नि, छ होइन बुहारीहरूले पनि आमालाई राम्रोसँग कति सम्मान नगर्ने हो, यसैमा यसैमा सम्पत्ति खाएको मेरो छोराको त्यस्तो किसिमको छ नि सोच चिन्तन बुहारीहरूमा देखिन्छ क्या, देखिन्छ देखिन्छ होइन, र त्यो बुहारीहरूको लय लयमा लागेर या आफ्नै भनौँ न कुसोचले अथवा एकदमै त्यो खराब सोचले छोराहरू पनि खराब छन्, यो छोराको सबै छोरा पनि खराब छन्, बुहारी पनि खराब छ, आमालाई चाहिँ समान रूपमा माया गर्ने कम छन् सुन्छ है, हो छन् यसमा दुईटै बुहारीले पनि आमामाथि दुर्व्यवहार गरेको अपहेलना गरेको धेरै घटनाहरू बाहिर आएको छ क्या, यसले यो सन्देश नजाओस् कि छोरा बुहारी सबै खराब छन्, छोरा खराब छन् या बुहारी खराब छन् भन्ने होइन, यो त प्रतिनिधिमूलक घटना हो कि, यसमा दुईटै खालको कथा मैले ल्याएको छु, एउटा सासूले बुहारीलाई छोरी बनाएको छ र चाहिँ बुहारीले सासूलाई आमा भनेको छ र त्यो छोराले आमामाथि दुर्व्यवहार गर्न खोज्दाखेरि बुहारीले खुकुरी निकालेर तँलाई मेरो आमालाई छो मात्रै म तँलाई काटिदिन्छु समेत भन्न खोजेको छ, भनेपछि बुहारीले आमा बुहारीले सासूलाई आमा बनाएको पनि छ, सासूले बुहारीलाई छोरी बनाएको पनि छ, तर त्यही बुहारीले सासूलाई दुर्व्यवहार गरेको पनि छ, दाँत झारिदिएको पनि छ र बोरामा हालेर लगेर फाल्न बाध्य बनाएको पनि छ, त्यसो हुँदाखेरि यो हामीले त समाजमा भएको विकृत पक्ष यो फलानाले गर्यो भन्ने कुरा मात्र न हो, प्रतिनिधिमूलक घटना हो र त्यस्ता घटना बढिरहेका छन् भने यस्तो घटना बढिराखेको छ, अब कम गराउनु पर्छ, हामीले बढिरहेको छ भन्ने देखाउन खोजेको हो, हैन बढिराख्छ जस्तो तपाईले खाता पछिल्लो समय भन्न खोजेको हो, युवती विदेशमा जाने प्रचलन छ, वत्तै बढ्यो, उनीहरूको सपना भनेको अमेरिका क्यानाडा युरोप जापान गएर काम गर्ने पैसा कमाउने हो, तर घरमा आमा बुवा भोकभोकै बसेका छन् कि अनि के खान्छन्, उनीहरूको सन्चो बिसन्चो के छ, कसले हेरिरहेछ, कसैलाई चिन्ता हुँदाहुँदै पनि, अब चिन्तै छैन त म भन्दिनँ, विदेशमा बस्ने होइन युवा युवतीलाई पनि आमा बुवाको चिन्ता छ, चासो छ, तर पनि व्यवस्थापन गर्न पाउँदैनन् पाउँदैनन्, अनि आमा बुवा यहाँ एक्लै घरमा बस्दाखेरिको अवस्था कस्तो हुन्छ, हो एउटा सानो मैले टेलिसियल हेरेको थिएँ, छोटो अति छोटो, त्यसमा के भनेको छ भने एउटा खेताला कम्पनी भन्ने हुन्छ, खेताला कम्पनीमा चारजना पात्रहरू चाहिँ काम खोज्दा जान्छन्, काम खोज्दा गएपछि कतिवटा फोन आउँछ, फोन उठाएर त्यहाँ चाहिँ के भनिन्छ भने हामीलाई यो खेताला कम्पनी हो हामीलाई चारजना मान्छे पठाइदिनुहोस् भन्छ, के गर्न भन्दा बोक्न, के बोक्न भनेर प्रश्न गरिन्छ, लास बोक्न, भनेपछि अब यो देशमा लास बोक्न खेताला खोज्नुपर्ने समय आयो, होइन किन भन्दाखेरि युवाहरू छैनन् विदेशमा, युवाहरू छैनन् विदेशमा छन्, अब बुवामालाई बुवामाको सद्गत गर्न मान्छे विदेशमा जान्छ, बुवामालाई सद्गत गर्न खेताला चाहियो, बुवामालाई पाल्न खेताला चाहियो, आश्रम पनि त खेतालै हो नि त, होइन भनेपछि यो स्थिति के अरे गाउँघरमा जानुहोस् त अखण्डजी रित्तै छ, आमा बुवा मात्रै हुनुहुन्छ कि बालबालिका छन् कि आमा बुवा हुनुहुन्छ, घरमा राम्रा मान्छे योग्य मान्छे युवा युवती कोही पनि छैनन् छैनन् सबै विदेशमा हो, यस्तो अवस्था छ देशमा, हो नि अब हामीले आमा बुवाको संरक्षण गर्नु पर्दैन, हो त्यही कुरो मैले यो बोरामा उठाउन खोजेको कुरै त्यही हो, हामीले पुस्तकको बारेमा बखान गरिरहँदाखेरि समीक्षा गरिरहँदाखेरि नेपालमा पुस्तक पढ्नेहरूको संख्या कतिको पाउनुभयो, यो पुस्तक बाहिर आइसकेपछि मान्छेहरूको चाहना रुचि क्रेज कस्तो देख्नुभयो, यो पुस्तक प्रकाशन गरिसकेपछि म पुस्तक विक्रेताहरूसँग एक दिन मैले छलफल गरेको थिएँ के छ स्थिति भनेर,
उहाँहरुको भने अनुसार राम्रो पुस्तक पढ्नेहरुको संख्या घटेको छैन, बढेको छ। तर एकदमै छनोटमा आधारित छन् अहिलेका पाठकहरू, उनीहरू जे पाते पढ्दैनन्, राम्रो चीज आयो भने पक्कै पढ्छन्, बढिरहेकै छ। हैन, राम्रो कुराहरू कन्टेन्टहरू आयो भने पढ्ने पाठकहरूको संख्या वत्तै बढेको छ, बढेको छ। पुस्तक किन्नेहरू पनि छन् नभएका होइन। हो, अब हाम्रो देशमा सम्पादकहरूले पछिल्लो समय पुस्तक लेख्न थालेका छन्। नलेखेको नारायण बागले लेख्नुभयो, सुधीर शर्माले लेख्नुभयो, त्यसमा तपाईँ आउनुभएको छ, किशोर नेपालहरूले पनि धेरै पुस्तकहरू लेख्नुभयो होइन विगतमा। अब पुस्तक लेख्दाखेरिको फाइदा चाहिँ के त? यो फाइदाका लागि लेख्ने कुरा त होइन, तर यसको सबैभन्दा ठुलो फाइदा भनेको चाहिँ पुस्तकले समाचारले भन्दा ठोस रूपमा समाजलाई कुनै न कुनै विषयमा सन्देश दिन्छ। मैले भने नि, मैले यो आमाको बारेमा एउटा लेख लेखेर त्यसमा अपूर्ण भयो भन्ने ठानेर त्यसपछि म यो किताब लेख्नतिर गएँ भनेपछि यसले समाजलाई अलि दरो गरी गजगज्याउन सक्छ। त्यसो तपाईँले जस्तै न्युज लेख्नुहुन्छ एउटा होइन समाचार, त्यो समाचारले भन्दा बढी पुस्तकले चाहिँ सन्देश बढी दिन्छ, दिन्छ एकदमै, दिन्छ सन्देश दिन्छ। र पुस्तक लेखकको तुलनात्मक रूपबाट ग्रेडिङ हुन्छ नि, एउटा पत्रकारको भन्दा एउटा पुस्तक लेखकको ग्रेडिङ अलि माथि पाए, माथि भएको पनि पाएको छु मैले समाजले। त्यसो सम्पादकहरूले पुस्तक लेख्नुपर्ने कारण भनेको चाहिँ सम्पादकको भन्दा लेखकको पोजिसन चाहिँ माथि हो पाठकहरूको नजरमा, पाठकहरूको नजरमा अलिकति माथि पनि हो। र अर्को कुरा के भने, सम्पादकहरूले समाज चिनेको हुन्छ, समाज बुझेको हुन्छ, समाजलाई केलाइ केलाइ निफनी निफनी चाहिँ समाजका विभिन्न आयामहरूलाई खोतलेको हुन्छ, जुन आफ्नो मिडियामा प्रयोग गर्न नसकेको अथवा त्यहाँ नभ्याएको कुराहरू चाहिँ दिने एउटा ठाउँ पनि भएको हुनाले पुस्तक लेख्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो चाहिँ कारण थियो, अरूको कारण मलाई थाहा छैन। अनि तपाईँले चाहिँ पुस्तक लेख्नको लागि चाहिँ नि हजुर कोबाट प्रेरणा पाउनुभयो? तिनवटा पुस्तक लेख्नुभयो अहिलेसम्म? हजुर, मैले तिनवटा पुस्तक लेखेँ। यो मेरो प्रेरणा लेख्नुपर्छ भन्ने व्यक्तिको पुस्तक लेख्नुपर्छ अखण्डजी भनेर तपाईँलाई छ नि सुझाव दिनुको थियो, यो मेरो स्व प्रेरणा नै हो लेख्नुपर्छ भनेर। लेख्नुपर्छ भने आफ्नै स्व प्रेरणा हो, प्रेरणा हो। तर लेख्ने वातावरणका लागि चाहिँ जुन म लेख्छु भनेर मैले जब सोच बनाएँ, सबभन्दा पहिला मैले समाचारको भाषा, समाचारको भाषा चाहिँ मैले कान्तिपुरमा काम गरिरहेको बेला बिग्रेका भाषाहरू कस्ता कस्ता हुन्छन् बटुल्दै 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 जाँदाखेरि एउटा निकै ठुलो भण्डारै तयार भएर यसको म किताब बनाउँछु भनेर त्यहाँ छलफल गर्दाखेरि तत्कालीन त प्रधान सम्पादक सुधीर शर्मालाई म किताब निकाल्दैछु भने एकदमै विदा पनि बस्नुहुन्छ नि, बस्नुहोस् गर्नुहोस् भनेर उहाँले उत्साह दिनुभयो र मैले लेख्नतिर लागेँ। त्यसपछिको मला एक्सप्रेस लेख्ने अर्को वर्ष, ठिक एक वर्षपछि मैले मला एक्सप्रेस उपन्यास पो लेख्न मन लाग्यो भन्ने भएर फेरि म लेख्छु भनेको त्यहाँ पनि मैले सहज वातावरण पाएँ र लेखेँ। र यो बोरा लेख्ने बेलामा पनि मलाई मेरो व्यवस्थापनबाट अत्यन्त सौहार्दपूर्ण सहयोग प्राप्त भयो। किताब लेख्ने भने चाहिँ जे जस्तो छुट पनि दिने, जति विधा पनि दिने, जस्तो मौका पनि दिने भएको हुनाले यो किताबमा चाहिँ मैले वास्तवमा भन्यो भने राम्रो प्रेरणा मैले मेरा अग्रजहरूबाट होइन प्रधान सम्पादक सम्पादक अनि प्रकाशकहरूबाट साथ सहयोग र प्रेरणा चाहिँ पाएको छु। होइन, पुस्तक लेख्नको लागि तपाईँलाई सबैले साथ दिए, सहयोग गरे, समर्थन गरेका कारणले तपाईँको पुस्तक आज बजारमा मार्केटमा छ नि, पठनीय पुस्तक पनि भयो। हजुर, होइन बोरा भनेको पुस्तक सबैले पढ्नु पर्ने बाध्यता र आवश्यकता चाहिँ के छ भन्नुहोस् न? सबैले पढ्नुपर्ने कारण के? सबैले पढ्नुपर्ने कारण, अब मैले मेरो किताब जनतालाई धेरै अप्ठ्यारो छ, होइन धेरै अप्ठ्यारो छ, दुईवटा कुरा भन्छु। किताब भनेको कुनै इन्फर्मेसन मात्र होइन, समाचारमा इन्फर्मेसन मात्र हुन्छ, सूचना जानकारी मात्र हुन्छ। किताब भनेको एउटा स्वाद सहितको, साहित्यिक शिल्प सहितको एउटा लेखन हो। त्यसो हुँदाखेरि म भाषामा पनि अलिकति प्रयोग गर्न चाहन्छु, गर्ने गरेको छु, समाचारको भाषा लेखेको छु र मैले मेरो यसमा केही भाषागत पक्षहरू पनि, स्वाद पनि दिने प्रयास गरेको छु। मैले आफैलाई दाबी गर्न त मिल्दैन, तर म के भन्छु भने यो यसमा एउटा जानकारी पनि छ र केही स्वाद पनि छ, पढ्दै जाँदा चाहिँ रोकौँ जस्तो लाग्दैन भन्ने प्रतिक्रियाहरू अहिलेसम्म पढिसक्नेहरूले दिनुभएको छ। त्यसमा त मैले केही गरेको छु कि जस्तो लागेको छ तपाईँहरूबाट पढेर प्रतिक्रिया धेरै छ। हाम्रो देशमा पुस्तक पढ्नै पर्ने छ नि, एउटा जनमत भएका मान्छेहरू पनि छन् पुस्तक पढेर आनन्द लिने, दिनभरि काम गर्ने व्यस्त भएका मान्छे बेलुका घरमा बस्ने अनि
लाइब्रेरीमा बसी लाइब्रेरी भएका मान्छे नभएका मान्छे बेडरुममा बसेर पनि घन्टौँ पुस्तक पढ्छन् राति. ओहो, नपढ्ने मान्छेहरू कमै छन्, पढ्नेहरू पनि छन्, नभएका होइन हाम्रो त्यस्तो छन्, धेरै छन्. तर पुस्तक पढिसकेपछि उनीहरूले गरेका टिप्पणीहरू समीक्षाहरूलाई कसरी लिनुहुन्छ तपाईँ? यो त प्रेरणाको कुरा हो. समीक्षा मैले कसरी लिएका छन्? पोजिटिभ रूपमा तपाईँको पुस्तकको समीक्षा गर्छ कि नेगेटिभ रूपमा गर्छन्? अहिलेसम्म संयोग भन्नु न, मेरो अघिल्लोचोटिको मला एक्सप्रेसमा मैले सुरुमै पनि केही मिश्रित प्रतिक्रियाहरू पाएको थिएँ, र यसमा चाहिँ संयोग मात्र पनि हुनसक्छ या जे हुनसक्छ. मैले अहिलेसम्म मलाई धेरैजनाबाट प्रतिक्रिया पाएको छु र सबै उत्साहजनक. धेरैजनाले प्रतिक्रिया दिएको पुस्तक भनेको बोरा नै हो. बोरा हो र धेरैजनाबाट पाएको एकदमै उत्साहजनक मात्र प्रतिक्रिया पाएको छु अहिलेसम्म यो संयोग मात्र. अब अरू भनौँ न, अरू क्रिटिकल्ली प्रतिक्रिया दिनेहरूले पढ्न बाँकी हुनसक्छ या प्रतिक्रिया नदिनु भएको हुनसक्छ, होइन. यो प्रतिक्रिया चाहिँ म चाहिँ दुवै किसिमका प्रतिक्रियाहरूको अपेक्षा राख्छु. मेरा केही कमजोरीहरू छन् भने पनि कृपया मलाई भनिदिनु भए हुन्छ, त्यो नै हो. त्यसमा बोरा पुस्तकको समीक्षा गरिरहँदा यो पुस्तक लेख्नु लागि तपाईँलाई कति समय लाग्यो? यो मैले झन्डै 10 वर्ष 71 सालबाट सुरु गरेको हो, तर काम मैले यसैमा 10 वर्ष गरिनँ. सुरुको 1 वर्ष 2 वर्ष गरेँ, फेरि मैले लामो समय रोकेँ, फेरि रोकिँदै गयो. र के भयो भने यो किताब करिब आधा जस्तो अवस्था, अझ कम 40% जस्तो सकिएको अवस्थामा थियो गएको माघ 2 गतेसम्म. यो 2080 साल माघ 2 गतेसम्म, माघ 2 गते मेरो जन्मदिनको दिन मलाई यस्तो पीडा भयो कि मैले यो बोरा भन्ने झन्डै 10 वर्षदेखि थन्क्या राखेको छु बोराभित्र. अब के गर्ने भनेपछि मैले जन्मदिनको दिन मैले आफैले एउटा कागज गरेँ. यो 2080 साल चैत मसान्तभित्र म यो किताबलाई जसरी भए पनि सक्छु भनेर, र मैले यसरी यो किताबमा द्रुत गतिमा लागेँ. र यो एक रातमा छापिएको किताब हो. मैले यो सक्न चाहिँ मैले सन्तुष्ट हुने गरी सकेँ, जुन अब यो 80 सालको मसान्त चैत मसान्त आउन अघिल्लो साँझ मैले प्रेसमा दिएर भोलिपल्ट विमोचन गरेँ, मेरो आफ्नो लक्ष्य पुरा गर्नको लागि, जुन प्रतिबद्धता मैले पुरा गरेरै छाडेँ. र यसरी नलागेको भए सम्भवतः 1-2 वर्ष अझै होइन. मान्छेको मिहिनेतले नै सफलताको शिखरमा पुर्याउँछ. जो मान्छे काम गर्छ, अल्छी हुँदैन, पढ्छ, लेख्छ, होइन, उसको काम कर्तव्य कुरा गर्दा, अधिकारको कुरा गर्दा, मान्छे जीवन छ नि, किन खुसी राख्छ भन्दा काम गरेर खुसी राख्छ. जसले बढी काम गर्छ त्यो मान्छे खुसी हुनुपर्छ भन्छु म त. अखण्डजी, हजुर, अब तपाईँले पुस्तक लेख्नुभयो, बाहिर ल्याउनु भएको छ, पाठकहरूले पढिरहेछन्, होइन, तपाईँको चाहना भनेको पुस्तक कति लाख बिक्री होस् भन्ने हो. एउटा लेखकले छ नि आफ्नो किताबको पपुलारिटीको कुरा. यो त चाहना त धेरै हुन्छ, धेरै हुन्छ सबैलाई हुन्छ, सबैलाई होइन. अब कति लाख, सबैको हाता त मेरो किताब हो, सबैलाई चाहना हुन्छ, हरेकले पढुन् भन्ने हुन्छ, होइन. तर त्यो व्यवहारिक हुनुपर्छ नि त, वास्तविकता भन्नुपर्छ. हो, व्यवहारिक हुनुपर्छ भनेपछि अब मैले त्यो लाखमा पनि त्यो सोचेको छैन, होइन, मैले लाखमा पनि सोचेको छैन. भनौँ न, 40,000-50,000 प्रति अहिलेसम्म राम्रो बिकेको किताबहरूको कुरा छ. र मलाई के छ भने, के लागेको छ भने, बोरा केही वर्षभित्रमा त्यो दर्जामा पुग्नुपर्छ, पुग्छ भन्ने अपेक्षा राखेको छु. है, तपाईँले जुन पुस्तक लेख्नुभयो, होइन बोरा, हजुर, यो पुस्तक बाहिर आइसकेपछि हाम्रो देशमा आमाहरूलाई गर्ने सम्मानमा छ नि केही वृद्धि भएको छ? अवश्य भएको छ, अवश्य. आमालाई जुन हेला गर्ने, आमाप्रति चाहिँ आक्रमण गर्ने, जुन किसिमको एक किसिमको सोच राख्ने मान्छेहरू पनि समाजमा छन् नि, नभएका होइनन्. तर यो पुस्तक आइसकेपछि, पढिसकेपछि उनीहरूले आफ्नो व्यवहारहरू परिवर्तन गरे, सोचहरू चिन्तनहरू परिवर्तन गरे. मैले यो किताबको विमोचनमा एकजनालाई बोलाएको थिएँ. उहाँले यस्तो परिस्थिति बताउनु भयो कि म आउन सक्दिनँ भन्नुभयो. अनि त्यसपछि यो किताब के बारेमा छ भने मैले यसको कथा छोटकरीमा जब बताएँ, उहाँ आउन तयार हुनुभयो. र उहाँले आएर उहाँको समस्या के रहेछ भन्दा, उहाँको परिवारमा छोरा नातिहरूबाट अत्यन्त दुर्व्यवहार हुने, नाति सिंहदरबारभित्र सरकारी कार्यालयमा अधिकृत भएको रहेछ, हजुरबाले गएर सिंहदरबारको गेटबाट बाबु मलाई पास पठाइदिएन भनेर भन्दाखेरि, उहाँले 1 घन्टा कुर्नु भएछ, 1 घन्टापछि फलो गर्दाखेरि उहाँले के भन्नु भएछ भने, म कसैको हजुरबा आउँछ र त्यसलाई पास बनाउनको लागि बसेको होइन, जनताको सेवा गर्न सिंहदरबारमा बसेको हुँ भनेर नातिले त्यसरी भनेको रहेछ. त्यो हजुरबा जो मेरो कार्यक्रममा आउनुभयो, र उहाँले मलाई यसपछि पढिसकेपछि के भन्नुभएको छ भने,
मेरोमा केही यो किताब मैले किताब लगेर राखेँ, उनीहरूले अलिकति हेरेपछि हेर्ने दृष्टिकोण गर्ने व्यवहारमा परिवर्तन आउँदैछ है भन्ने जानकारी गराउनु भएको छ, एउटा उदाहरण हो। धेरै छन् किन आमाको कुरा गर्दाखेरि आमाको पीडामा हामी सबैले छ नि साथ दिनै पर्छ। यदि हामीले छ नि यो समाजमा जसले जन्म लिएर केही गर्ने सोच राखेका छौँ नि, आमालाई जसले सम्मान गर्छ त्यो मान्छे सफल हुन्छ। एकदमै आमालाई सम्मान गर्ने मान्छे पुरुष जोसुकै होस् सफल हुन्छ है। एकदमै मेरो तिनवटा प्रिन्सिपल छ अखण्डजी, आमालाई सम्मान गर्ने, गुरुलाई सम्मान गर्ने र आफू जन्मेको भूमिलाई कहिल्यै नबिर्सने माटो। एकदमै आमा बुवा हो अनि गुरु र माटो। एकदमै हो त्यो मान्छे मात्र सफल हुन्छ त्यतिखेर। यो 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 नि मैले किताबमा भन्न खोजेको कुरा पनि त्यही नै हो। एकदमै यसमा माटोको कथा पनि छ, आमाको कथा पनि छ। यो तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु, तपाईँले त भन्न अब तपाईँको लागि एउटा दुर्भाग्य, तपाईँले सानैमा आमा गुमाउनु भएछ होइन, तर आमा हुने मान्छेहरूलाई म के प्रश्न गर्न चाहन्छु भने तपाईँ आफ्नै आमालाई बोराभित्र देख्न सक्नुहुन्छ? कसैले पनि देख्न सक्दैन, राख्न बोराभित्र राख्ने प्रश्न दोस्रो देख्न सक्नुहुन्छ हो त्यही हो। तर यो किताबमा यो एउटी यस्तै आमाको कथा छ जसलाई आफ्नै छोराले बोरामा हालेर खोलाको डिलमा लगेर फालेको छ। समाज कहाँ पुग्यो त, मान्छेको प्रवृत्ति कसरी बिग्रिँदै गयो, मान्छे कसरी विकृत हुँदै गयो, मान्छेले आफ्नो धर्म कसरी छाड्दै गयो, मान्छेले आफ्नो कर्म कसरी बिगार्दै गयो, त्यही बाटो देखाउने पहल हो यो। होइन तपाईँले पहल गर्नुभएको छ त्यो सार्थक र परिणाममुखी हुन्छ हुनुपर्छ भन्छु म हो, तर कतिपय युवा युवतीले देश छोडेर गइरहँदाखेरि आमा बुवालाई सम्मान गर्न सकेनन्, सकेनन्, हेरचाह पनि गरेनन्। दुर्भाग्य हो नि त। अब धेरैको त बाध्यता पनि छ विदेश जाने, होइन बाध्यता भए पनि आमा बुवालाई टाढा राखेर कोही पनि मान्छे विदेश जाँदैन क्या। आमा बुवाको आमा बुवा भनेको त तपाईँको लागि मेरो लागि त भगवान् सर हो नि त। त्यस्तो अवस्थामा आमा बुवाका लागि उचित प्रबन्ध गर्न सक्नुपर्छ भन्ने होइन, जसको परिबन्ध जसको परिस्थिति विदेश नगइ नहुने छ तर बुवा आमा चाहिँ एउटा ज्येष्ठ उमेरमा हुनुहुन्छ भने उहाँहरूको लागि केही न केही प्रबन्ध त गर्नु पऱ्यो नि त। त्यो पनि मेरो एउटा दायित्व हो, त्यो पनि मेरो एउटा कर्तव्य हो भन्ने ठान्नुपर्छ। बुवामा जेसुकै गरौँ भन्ने चाहिँ भनेर छाड्नु चाहिँ हुँदैन। होइन हाम्रो देशमा आमालाई मान्ने, आमालाई सम्मान गर्ने, आमाको लागि छ नि ज्यानै दिने हो बाउप्रति त अब कतिको के छ म त्यतातिर जान चाहन्न होइन बाउप्रति, तर आमाप्रति अझै पनि कतै पनि मैले छ नि जाँदाखेरि हेर्दाखेरि गाउँघरमा पुग्दाखेरि कमी कमजोर देखाएको छु क्या। हो आमालाई दिन सम्मान छ नि मा काहीँ न काहीँ कन्जुसाइ गरेको असह्य गरेको आमाप्रति छ नि हेरे दृष्टिकोणमा चाहिँ आकाश जमिनको फरक पनि मैले देखाएको छु। हो त्यसलाई हामीले तोड्नै पर्छ अखण्डजी, तोड्नै पर्छ। यसमा यो जस्तो भनौँ न अब कोही मान्छे बाहिरबाट आयो, साथी आयो होइन, अथवा श्रीमतीको साथी आयो, श्रीमानको साथी आयो, त्यो आमाले बोल्ने तरिका जान्नु भएन, आमाले लाउने लुगा लाउने तरिका जान्नु भएन, आमाले खाने तरिका जान्नु भएन भनेर अलि पर राख्ने राम्रो नगर्ने यो धेरै मान्छे मैले देखेको छु, धेरै देखेको छु। हेर्नुहोस् तिनीहरूका लागि तिनीहरूले म के भन्छु भने यो जसले आमालाई सम्मान गर्नुहुन्छ उहाँले पनि यो किताबभित्र काहीँ न काहीँ म छु भन्ने ठान्नुहुन्छ, जसले आमालाई दुर्व्यवहार गर्नुहुन्छ उहाँले पनि यहाँभित्र म छु भन्ने ठान्नुहुन्छ। यो दुइटैले यो यो पढ्नु भने केही न केही बुझ्नुहुन्छ भन्ने हो। मैले त्यसकै लागि यो किताब लेखेको हो। त्यसमा हामी एउटा निष्कर्षमा पुगौँ, सम्पादकहरू लेख्छन् रमाउँछन् होइन, लेख्नमै उनीहरूको जीवन बितेको हुन्छ, तपाईँ घन्टौँ अफिसमा आउनुहुन्छ काम गर्नुहुन्छ, 12 घन्टा 15 घन्टा अफिसमा बस्नुहुन्छ लेख्नुहुन्छ, अरू लेखेको लेखलाई एडिटिङ पनि गर्नुहुन्छ तपाईँ होइन, समाचारहरू सम्पादन पनि गर्नुहुन्छ। हाम्रो देशमा छ नि सम्पादकहरूले दिएको सूचना सही छ, सकेसम्म सही छ भन्नाले धेरै अर्थमा जस्तो हामी जस्तो व्यावसायिक पत्रकारिता गर्ने तपाईँ हामी जस्तो पत्रकारहरूले गर्ने भनेको चाहिँ धेरै तहमा त्यसलाई परिष्कार गरिन्छ, धेरै तहमा त्यसको सन्तुलन गर्ने प्रयास गरिन्छ, त्यसको तथ्य चाहिँ प्रमाणित गर्ने पहल गरिन्छ र मात्रै त्यो अन्तिम अवस्थामा जान्छ। कुरा समाचार त्यो
त्यो भनौँ न फसिने खालको समाचार सकेसम्म नहाल्ने नै हुन्छ। त्यसो हुँदाखेरि सत्य छ भन्ने विश्वासमा छापिन्छ। यदि त्यो भुलचुक बस सत्य भएन भने त्यसलाई सच्याइ छ, सच्याउनु कर्तव्य हो, सच्याइ छ जुनै हो। तर सम्पादकहरूले समाचारले पूर्वाग्री भएर लेख्छ भन्छ नि मान्छे, त्यसमा कसले इन्ट्रेस्टका समाचारहरू बढी आउनु थाल्यो नि अखण्डजी? सबै सम्पादकको त म ठेका लिन सक्दिनँ। होइन, तपाईँ सम्पादक भएको पत्रिका अन्नपूर्ण पोस्टको कुरा गर्दा, मैले त्यो गरेको छैन। गर्नुभएको छैन कहिले? गरेको छैन कुनै पनि समाचारमा मैले, मेरो विवेकले भ्याएसम्म। यो त कस्तो भने पाठकले हेर्ने दृष्टिकोण पनि कहिलेकाहीँ के हुन्छ भने पाठकलाई, पाठकको पनि त दृष्टिकोण हुन्छ नि त, होइन? तपाईँ कुनै पनि जस्तो भनौँ न, मासु नखाने मान्छे सेकुवा पसलमा गयो भने उसलाई त्यहाँ गन्ध आउँछ। मासु खाने मान्छे सेकुवा पसलको बाहिरै बाटोमा हिँड्यो भने बास्ना आउँछ। भनेपछि त्यो पाठकले कुन बास्ना खोजिरहेको छ त्यो पाएन भने यो गलत भनिदिनु पनि त सक्छ नि त कहिलेकाहीँ, त्यो पनि हुनसक्छ। या कहिलेकाहीँ पाठकहरूलाई हामीले छ नि कन्भिन्स गर्नै पर्छ र हाम्रो देशमा चाहिँ राजनीति समाचारले बढी प्रशय पाए क्या, एकदमै। त्यो चाहिँ सामाजिक समाचार खोइ बनेको, समाजमा विकासको कुरा, अर्थतन्त्रको कुरा, होइन, सामाजिक उत्तरदायित्व जिम्मेवारीको कुरा, आवाज विघ्नहरूको आवाजको कुरा, अन्तर्राष्ट्रिय क्षेत्रको कुरा, सम्बन्धको कुरा खोइ बसको विषय। मैले धेरै लामो समय, वर्षौँ वर्ष भोइस अफ द भोइसलेस भन्ने स्तम्भ लेखेँ र म आवाज विघ्नहरूको आवाज नै उठाएर मैले आफ्नो पहिचान बनाएँ र मैले राजनीतिभन्दा गैर राजनीतिक समाचारहरूलाई बढी प्राथमिकता दिने गरेको छु मेरोमा चाहिँ। तर यता कता राजनीति भनेको यस्तो हो कि जसले सम्पूर्ण नीतिहरूलाई घुमाउँछ, यो त एउटा मियो भनेपछि त्यो राजनीति गएर अर्कोमा पनि ठोकिने भएको हुनाले राजनीतिक समाचारहरू पनि यता कता प्राथमिकतामा त पर्छन्, तर सबै त्यो होइन भन्ने त्यो किसिमको एउटा मान्यता मैले विकास गर्दै लगेको छु र फरक ढङ्गले यो पत्रिकालाई अलिक फरक बनाउने प्रयास पनि गरेको छु, एउटा पहिचान कायम गर्दै गएको छु। होइन, तपाईँले पछिल्लो समय कन्टेन्टमा पनि विषयवस्तु छनौट पनि राम्रै गर्नुभएको छ। मेरो प्रश्न कहाँ दिएर भन्दा ठिक छ, हामीले समाचार लेख्दा हचुवाको भएर कति समाचार लेखिरहेको छौँ आज देशमा? हचुवाको त पब्लिकलाई भइरहेछ, देशलाई भइरहेछ हचुवाको भएर समाचार लेख्दाखेरि। हचुवाको भरमा हामीले सकेसम्म लेखेको छैन। मैले अघि पनि भने हचुवाको भरमा लेख्ने त त्यो त गर्दै गरिन्न, कहिलेकाहीँ चिप्लिन चाहिँ सक्छ, त्यो मानवीय त्रुटि हुन्छ नि, त्यस्तोमा चाहिँ सच्याउनुपर्छ, माफी माग्नुपर्छ, क्षमा माग्नुपर्छ, भुल सुधार गर्नुपर्छ, कुन दर्जाको गल्ती हो त्यसमा आफू झुक्न चाहिँ जान्नुपर्छ। त्यसो भए राजनीतिक घटनाक्रमलाई तपाईँले निहाल्नु भएको छ, होइन, बेला बेलामा अब हामी कहाँ सत्ता गठबन्धन परिवर्तन भइरहेको छ, 15 महिनामा 3 गठबन्धन बनेको देश नेपाल हो, होइन, तपाईँलाई के लाग्छ अहिले हाम्रो देशमा राजनीतिक स्थायित्वको सम्भावना छ? एकदमै छैन, एकदमै छैन, एकदमै छैन। राजनीतिक स्थायित्व हामीले दिन सक्दैनौँ। जुन हामीले हाम्रो संविधानले 601 सांसदहरूले संविधान सभाबाट एकदमै लामो प्रतीक्षापछि, लामो लडाइँपछि आएको संविधान सभाले संविधान बनाउने कुरामा केही न केही रूपमा ध्यान पुर्याएको पाइएन। संविधान त संशोधन गर्ने ठाउँ पनि छ नि त, त्यसो हुँदा हामीले संविधानमाथि पनि बोल्न लेख्न पाउनुपर्छ र पाइन्छ, होइन? त्यसो हुँदाखेरि संविधानमा भएको जुन समानुपातिक प्रणाली छ, समानुपातिक यो अर्थमा आएको थियो कि सबैलाई समावेशी बनाऊ भनेर आएको समानुपातिक चाहिँ के भयो त भन्दा आफ्नै नातापातिक भयो। समानुपातिक होइन कि नातापातिक भयो, त्यो त नाता गोतालाई लगेर त्यहाँ भर्ना गर्ने र त्यो भिड बनाउने हुँदाखेरि त्यहाँ गलत मान्छे पनि गए, त्यो त्यसले गैर लोकतान्त्रिक परिपाटीको विकास पनि गर्यो र अर्को कुरो, यही प्रणालीका कारण कहिले पनि कुनै पनि दलले बहुमत नपाउने अवस्थामा देश पुग्यो। यसो हुने बित्तिकै राजनीतिक पार्टीहरूको ध्यान के भयो त भन्दाखेरि, अब जसरी भए पनि सरकार बनाउने, ढाल्ने, बनाउने, ढाल्ने, बनाउने, ढाल्ने, कानुन बनाउने होइन, सरकार बनाउने, संसदको काम कानुन बनाउने हो नि, तर यहाँ त के भने सरकार बनाउने। त्यो चाहिँ सङ्घमा पनि भयो, प्रदेशमा पनि भयो, तर प्रत्यक्ष निर्वाचित प्रणाली भएको स्थानीय तहमा हेर्नुहोस् त दरबिलो छ नि, काम पनि राम्रो गरेको छ, स्थायित्व पनि छ। त्यसो हुँदाखेरि मेरो आफ्नो धारणा चाहिँ के भने, प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रणालीमा सङ्घ पनि प्रदेश पनि जानै पर्छ, नभएदेखि यो अस्थिरता सधैँ भइरहन्छ। संविधान त हामीले बनाएको नि, हामीले मिलाउन संशोधन गर्न मिल्छ, त्यता देश किन नजाने, होइन? तपाईँलाई के लाग्छ? थ्याङ्क यू सो मच अखण्ड भण्डारीजी, समय दिनुभयो,
जनता जान चाहन्छन् कार्यक्रमलाई तपाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईको पुस्तक सबैले पढुन्। हस् तपाईलाई पनि बोराका बोरा धन्यवाद। NIC Asia presents जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर NIC Asia। बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। स्पोन्सर्ड बाइ गर्वै देखि बलियो गुगर्व सिमेन्ट LIC नेपाल। जीवन रहदा पनि जीवन पश्चात पनि सुरक्षा घरको साथ जीवन भरको यसले प्रमिनको परपर्द नाम मार्बल 32 जडीबुटीयुक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ। सबैका लागि सधैँका लागि नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्र कुसान किसान टीका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा।